परमप्रभुको नामहरूको बारेको सायद आज हाम्रो अन्तिम टेक्निकली अन्तिम सेसन होला यो, तर यस पछाडि जाने कुराहरू अझै लामो छ। अनि हामीले लामो समयदेखि प्रेयरको सिरिजलाई हेरिराखेका छौँ अनि प्रेयरको सिरिजभित्र हामीले लिनुपर्ने नामहरूको बारेमा सिक्दैछौँ। थुप्रो कुरा सिकिसक्यौँ, कतिलाई सम्झना छ, कतिलाई सम्झना छैन। आज अलिकति डिफिकल्ट वर्ड छ, तर यो वर्डमा हामी बढी फोकस गर्दैनौँ। एकदमै अनकमन वर्ड हो हैन। अनि यो वर्डसँग जोडिएको वचनलाई पहिला हामी हेर्छौँ अनि हामीलाई अझै यो वर्डको बारेमा, परमप्रभुको नाउँको बारेमा बुझ्न सहज हुन्छ। पहिला हामी लेवीको किताब 20 अध्यायको 8 पदलाई हेर्नेछौँ। लेवीको किताब 20 अध्यायको 8 पदलाई। लेवी 20 को 8 पद भाइ सबले नेपालीमा पढौँ सबजनाले। लेवी 20 को 8 चर्को आवाजमा 1 2 3। तिमीहरूलाई के तुल्याउने? तिमीहरूलाई के तुल्याउने? पवित्र तुल्याउने। तिमीहरूलाई पवित्र तुल्याउने परमेश्वर म हुँ। आज हामीले सिक्ने नाम के रहेछ? के गर्नुहुने परमेश्वर? हजुर, पवित्र बनाउनु हुने परमेश्वर। अनि हामीले सिकेका छौँ, मैले मेरो जीवनमा सबैभन्दा बढी स्ट्रगल गरेको शब्द चाहिँ पवित्र कसरी हुनु भन्ने विषयमा। मेरो एन्टायर क्रिस्चियन लाइफमा केही वर्षहरू अघि मैले सबैभन्दा सङ्घर्ष गरेको शब्द नै पवित्र हुनु भनेको के हो? व्हाट डज इट मिन टु बी होली? अनि मलाई लाग्छ यो हरेक विश्वासीको, चाहे त्यो बालक होस्, चाहे एकदम जवान होस्, टिनेजर, वृद्ध होस्, या त मण्डलीको पास्टर होस्, प्रार्थनाको आमाहरू होस्, जोसुकै होस्, मान्छेको जीवनमा एउटा सङ्घर्ष हुन्छ। म पवित्र कसरी? तिम्रो साथै छैन पवित्र कसरी जिउनु? जबकि पाइला पाइलामा है एभ्री स्टेपहरूमा अपवित्र कुराहरू छ। हामीलाई बताइएको एउटा परम्परागत शिक्षा के थियो भने, म त सिकाउँदैछु, तिमीहरू ध्यान दिएर सिक। हामीलाई सिकाएको एउटा परम्परागत शिक्षा के थियो भने, पवित्र हुनु भनेको जाँड नखानु, रक्सी नखानु, अशुद्ध कुरो नछुनु। भेरी गुड टिचिङ, राम्रो हो। तर यहाँ मैले के भन्नुपर्ने हुन्छ? त्यो पनि हो, तर त्यति मात्रै चाहिँ होइन। हामीलाई प्रभुले रेभलेसनको उच्चाइहरूमा बढ्न दिँदै हुनुहुन्छ। त्यो चाहिँ धर्म कर्म हो होइन, नखानु, नगर्नु। अनि कति मान्छेले त्यही नगरी सक्दैन। यो एकातिरको प्रेसर छ। जस्तै चुरोट नखानु, छोडेको ठुटासम्म खानेहरू छ यहाँनिर। किन? मान्छेले सक्दैन कतिपल्ट। बेविचार नगर्नु होइन। अब अहिले बेविचार त यति साह्रो एक्सेसिबल भइदियो, हरेकको हातमा एडल्ट्री, हरेकको हातमा पोर्नोग्राफी आइपुग्यो संसार। शत्रुले, शैतानले यति बिग्न सजिलो बनाइदियो मान्छेलाई आफूलाई अपवित्र गराउनको निम्ति। सो अब हामी यो सिरिजमा पवित्र बनाउनु हुने परमेश्वरले हामीलाई कसरी पवित्र बनाउनुहुन्छ, कुन माध्यमद्वारा, कस्तो प्रकारको व्यवस्थामा राखिदिनु भएको छ। जस्तै मैले तिमीहरू मध्ये कसैलाई ओए तिमीहरू सफा बस भने एउटा बाबुको हैसियतले तिमीलाई मैले के भनेको? गएर नुहा, अनि नुहाउनको लागि के चाहियो? सबभन्दा पहिला त पानी भन्दा पनि पहिला त तिमीहरूको इच्छा चाहियो। ओ म सफा हुन्छु, ठिकै हो, बुढोले भनेको म नुहाउँछु भन्ने विचार आउनु पर्यो। कतिलाई जति भन्दा पनि हुँदैन नि त।
भइहाल्छ। म नुहाउँछु नि भोलि, होइन? कतिको विचार चाहिँ त्यस्तो हुन्छ नि त। म भोलि नुहाउँछु, भरे नुहाउँछु, होइन? एकछिनमा नुहाउँछु, म जे छु ठिकै छु, होइन? तर अरूलाई चाहिँ गनाइराखेको हुन्छ। सबभन्दा पहिला त नुहाउनुको लागि के चाहियो? बाबुले आज्ञा गरेपछि इच्छा चाहियो। यस, बाबुले मलाई नुहाउनु भनेको, म नुहाउँछु। त्यस पछाडि तिमीलाई चाहिने कुराहरू के हो? पानी चाहियो, साबुन चाहियो, जाली चाहियो, होइन? कतिलाई मायालु साबुन चाहियो होला। मायालु साबुन भने के अरे? लभली सोप भनेको के अरे? इटा, होइन? ढुङ्गा हो, ढुङ्गाले दिनुपर्ने हुन्छ कतिलाई त, किनभने खालाखुलुक नुहाउने बानी हुन्छ कतिको। गयो, पानी हाल्यो, साबुन ल्यायो, आयो। कसैलाई मायालु साबुनले घोट्न पर्ने होला। सो तर यी सबै कुराहरू के हुन्छ? जरुरी पर्छ। अनि मान्छे बाहिरी रूपमा सफा भएर आउँछ। यीशु प्रभुले एक समयमा खुट्टा धुँदै हुनुहुन्थ्यो अनि पत्रुसले के भन्यो? प्रभु, पहिला त नधुनुहोस् भन्यो, होइन? पत्रुस एकदम धर्मी। प्रभु, कहाँ तपाईँ जस्तो मान्छेले मेरो खुट्टा छुने? आइस, कुनै कुनै छोराछोरी यस्तो छ हाम्रो पनि, एकदम अगाडिबाट त एकदम ठिक गर्ने, तर भित्रभित्र अर्कै छ हो। अनि प्रभुले के भन्नुभयो? तिम्रो खुट्टा मैले धुइनँ भने तिम्रो मसँग के पनि हिस्सा हुने। फेरि त्यसो भए प्रभु मलाई पुरै शरीर नुहाइदिनुहोस्, आइस, पुरै प्रभु। त्यति बेला प्रभुले के भन्नुभयो? जसले अघिबाट नुहाइसकेको छ त्यसलाई घरिघरि नुहाउनु पर्दैन, तिम्रो खुट्टा धोएको छ। यो एउटा गहिरो रहस्यको कुरा छ। म कुनै दिन बाँड्नु कुनै समयमा यसको बृहत अर्थ छ। तर आज बिहानी हामी एउटा परमेश्वरको नाउँलाई सिक्दैछौँ। यो नाउँ अप्ठ्यारो छ। जेहोवा त जेहोवै हो, महु जो महु भन्नुहुने परमेश्वर, जो हुनुहुन्थ्यो, हुनुहुन्छ अनि हुन आउनुहुने सधैँको अनन्त परमेश्वर हुनुहुन्छ। जेहोवा मेकोदिस्केम, अलिकति गाह्रो वर्ड छ। इङ्ग्लिसमा कसैले लेख्नुहुन्छ भने MEKOD, मेकोद, MEKOD, मेकोद। मेरो छोरी लगि सारिसकेको छ, मेरो नोट भयो। गुड। MEKOD, फेरि D, डबल D, MEKODD ISHKEM, दिस्केम, मेकोद दिस्केम, जेहोवा मेकोद दिस्केम। अब यो वर्ड मलाई आएन भनेर कोही पनि चिन्तित नहुने, विशेष गरी रेकर्डिङमा सुन्नेहरूलाई भनेको। यहाँको अरू कतिलाई त नोट पनि छैन, बाइबल पनि छैन, कतिको ठिकै पनि छ, है, ठिकै पनि छैन। अनि मेकोद दिस्केम के रहेछ? मेकोद भनेर मेकोद दिस्केम। अनि मैले अस्ति भनेको छु, म हिब्रू वर्ड राम्रोसँगले प्रनाउन्स गर्न जान्दिनँ, जति जानेको छु त्यति सिकाउँदैछु। अनि स्केम, मेकोद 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 दिस्केम आउँछ, फेरि मेकोद दिस्केम, मेकोद दिस्केम, है। म हिब्रूको फोनेटिक्स जान्दिनँ, यस कारणले गर्दा मैले गरेको प्रोनाउन्सिएसन सही छैन भन्ने कुरो मलाई थाहा छ। तर पनि अङ्ग्रेजीमा जुन लेटरले यसलाई प्रोनाउन्स गर्न सकिन्छ, मेकोद दिस्केम, जेहोवा मेकोद दिस्केम। तर योसँग जोडिएको अर्को हिब्रू वर्ड चाहिँ कादस भन्ने शब्द हो। कादस, QADASH, कादस। कादस चाहिँ सजिलो शब्द छ, तर हामी जेहोवा कादस भन्न सक्दैनौँ, जेहोवा मेकोद दिस्केम नै भन्नुपर्ने हुन्छ। तर योसँग जोडिएको शब्द कादस, कादस भन्ने शब्द चाहिँ, जो अहिले हामीले कतिमा पढ्यौँ? लेवी 20को 8मा पढेको कादस भन्ने शब्द चाहिँ। अनि म हाम्रो एडमिनहरू सबैलाई एउटा के जानकारी गराउँछु भने, आज र भोलिको यो दुईटा सिरिज साह्रै भन्दा साह्रै शक्तिशाली हुन गइराखेको छ। त्यसले गर्दा मेक स्योर एभ्रीबडी इज लिसनिङ, है। कादस भन्ने शब्द चाहिँ वर्ड शब्द हो। कादस भनेको चाहिँ पवित्र गर्नु, अथवा हामीले पवित्र गर्नुलाई अर्को सजिलो भाषामा के सिकेका छौँ? तपाईँको नाउँ पवित्र गरियोस् भनेको चाहिँ तपाईँको नाउँ साधारण तरिकाले के सिकाउँदैछु भने, पवित्र हुनु, पवित्र गर्नु भनेको चाहिँ के रहेछ? सिम्पल। के हुनु? अलग हुनु, फरक हुनु।
फरक हुनु मात्र त सानो शब्द हो, अलग्गै हुनु, काटिनु, काटिनु, च्वाट्टै अलग हुनु हो। अलग हुनु र फरक हुनुमा अथवा अलग हुनु र फरक हुनुमा फरक छ। एनीवे, आज हामीले सिकेको शब्द जेहोभा मेकोद दुस्केम भनेको चाहिँ के अरे? निको पार्नु हुने हो। हजुर, ए निको पार्नु हुने के भयो? जसमी के भयो? ला बिर्स्यो। निको पार्नु हुने परमेश्वरले के भन्छ? के भन्छ? ला जोएलले थाहा होला, यसलाई सबै थाहा हुन्छ। निको पार्नु हुने परमेश्वर को हो? इमु यहोवा निस्सी। त्यसो भए परमप्रभु मेरो झन्डा चाहिँ सलन निको पार्नु हुने परमेश्वर बिर्स्यो होला। यहोवा राफा। भेरी गुड। सलनको लागि ताली बजाउन आज बिहान। वन्डरफुल। कसले? एलेक्सले पनि भन्यो। वाओ गुड। एलेक्सलाई पनि ताली बजाउँ। भेरी गुड। यहोवा राफा, निको पार्नु हुने। तर आज हामी के सिक्दैछौँ? के पार्नु हुने? पवित्र पार्नु हुने। यो शक्तिशाली कुरा। हिजो हामीले के सिक्यौँ? यहोवा सिद्केनो, के? परमेश्वर मेरो धार्मिकता। अब अर्को भाषामा, अर्को शब्दमा भने मलाई धर्मी तुल्याउनु हुने परमेश्वर। आज सिक्दैछौँ हामीलाई हजुर पवित्र बनाउनु हुने परमेश्वर। पवित्र हुनु भनेको के हुनु रे? कादश, कादश गर्नु, कादश हुनु हो। अनि मैले पटक पटक एउटा के भनेको छु, आज म बिस्तारै बोल्दैछु, ढिलो गरी बोल्दैछु। पवित्र हुनु भनेको सेतो लुगा लाउनु भनेको होइन, छातीमा क्रुस हुन्डाउनु भनेको होइन। पवित्र हुनु भनेको त्योभन्दा धेरै ठुलो कुरा हो। क्रिस्चियन एक्टिभिटिजले हामी पवित्र हुँदैनौँ। पवित्र परमेश्वर आफैले पार्नुहुन्छ। र त्यसको लागि अघि मैले भनेको जस्तै त्यसको लागि परमेश्वरले हाम्रो लागि के राखिदिनु भएको छ त? अर्को वचन पनि पहिला हेरौँ, त्यस पछाडि अगाडि बढौँ। प्रस्थान 31 को 13, 3:1-1-3। प्रस्थान 31। नयाँ नियममा प्रस्थान खोज्नेहरू त साह्रो पो त हौ। एक्सोडस, जेनेसिस, एक्सोडस, प्रस्थान। उमेर छँदा बाइबल पढाएन भने यस्तो हुन्छ नानीहरू। प्रस्थान, उत्पत्ति, प्रस्थान। प्रस्थान 31 को 13। प्रस्थान 31 को 13, 31, 31 को 13। ल सबले पढौं। 1, 2, 3। पुस्ताको निम्ति मेरो र हामीले पवित्र कसले गर्नु हुँदो रहेछ? परमप्रभु आफैले हामीलाई अलग गर्नुहुन्छ। त्यसको लागि उहाँले हाम्रो निम्ति प्रावधान, प्रोभिजन राखिदिनु भएको छ। हु क्यान टेल मी परमप्रभुले हामीलाई पवित्र कसरी पार्नुहुन्छ? एउटा यो अति नै आधारभूत भन्छ, बेसिक क्वेसन हो क्रिस्चियन लाइफमा। हाउ डज गॉड मेक अस होली अथवा राइचियस? अर्को शब्दमा जस्टिफाइड भन्छ। यो प्राय जसो बाइबलले चलाएको छ है, जस्टिफाइड। हामी हेर्छौँ यसलाई। परमेश्वरले हामीलाई कसरी अरूभन्दा अलग गराउनुहुन्छ, अलग राख्नुहुन्छ, पवित्र गर्नुहुन्छ, निको गर्नुहुन्छ, धर्मी तुल्याउनुहुन्छ, हाम्रो पापलाई क्षमा गर्नुहुन्छ। अब उत्तर आउन सक्छ केले, कसरी? उहाँको आज्ञा मानेर। ओ हियर वी हैव द प्रब्लम। मदनले राम्रो उत्तर दियो, उहाँको आज्ञा मानेर। एउटा कुरा बुझ,
परमेश्वरको आज्ञा मानेर हामी पवित्र हुनै सक्दैनौँ। यो भन्दै गर्दा कतिलाई गाह्रो होला, किनकि 10 आज्ञामा एउटा मात्रै आज्ञा भङ्ग गर्यो भने पनि 9वटा गरेको बराबर, राइट? अस्ति मलाई कसले सोध्दै थियो, रिजल जस्तो लाग्यो, व्यवस्थाले कसरी मार्छ अथवा भन्ने कुराहरू हो त। मदनले राम्रो कन्टेक्स्ट उठाइदियो जो मेरो माइन्डमै थिएन। सही हो, एउटा क्रिस्चियनले बुझेको कुरा के हो भने मैले परमेश्वरको आज्ञा माने भने म धर्मी हुन्छु। हो, द्याट्स अ गुड थट, द्याट्स अ गुड थट। राम्रो, तर 10 आज्ञा छ नि, 10 कमान्डमेन्ट्स, त्यो दिँदै गर्दाको कन्टेक्स्ट चाहिँ बुझ्नुपर्छ हामीले। पछि मूसालाई परमेश्वरले कतिवटा 10 लाई एक्सपान्ड गरेर 713वटा दिनुभयो कानुन, तोराह भन्छ। 10 मात्रै होइन नि, द्याट वेन्ट अप टु 713, 713वटा उहाँले मूसाद्वारा कानुन दिनुभएको छ। हामी 713वटा फलो गर्न सक्छौँ होला त? होइन, गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने एउटा मत पनि छ। गुड, नगरेर कहाँ हुन्छ भन्ने कुरा पनि छ। तर त्यो 713वटालाई 10वटालाई प्रभु येशूले कतिमा कन्डेन्स गरिदिनु भयो? 2टामा। अहिले 2टामा समराइज गरिदिनु भयो, लभ यु गॉड, लभ यु नेबर। परमेश्वरलाई प्रेम गर, छिमेकीलाई मानिसलाई प्रेम गर, द्याट्स अल। सबैमा नै त्यो पुरा हुन्छ भन्नुभयो प्रभुले। तर त्यही पनि गर्न गाह्रो परिराखेको छ। छिमेकीलाई प्रेम गर्नु भन्ने कुरा त अहिले कोरोना भाइरस आउँदा पो थाहा भयो त, हजुर? अहिले पो थाहा भयो त। आज बिहानी मेरो साथीले मलाई फोन गर्नुभयो, मजा लाग्यो। पछि शुक्र योजनले बिहान 6:30 बजीतिर, अनि उहाँले मलाई एउटा प्रेयरको कभरिङ माग्नुभयो। उहाँले निकै लामो समयदेखि बिहानको 4 बजी उठेर, 4 बजी होइन, सायद उहाँहरू 3 बजी उठ्नुपर्छ होला या 2 बजी उठ्नुपर्छ, मलाई थाहा छैन। उहाँहरू बिहान उठेर नि भात मासु पकाउनु हुँदो रहेछ हरेक दिन नाम्चीमा। अनि भात मासु, यो जो मासु पकाए भन्दै हुन्थ्यो, कसैले गिफ्ट गरेर अनि भात मासु पकाउनु हुँदो रहेछ। अनि उहाँ 4, 4:30मा चाहिँ नाम्ची बजारमा आइपुग्नु रहेछ बिहान, यो लकडाउनमा, जहाँनिर एउटा दोकान पनि खोलिएको छैन, औषधि दोकान बाहेक। अनि उहाँहरू आएर बजारमा बस्ने त्यो माग्ने पगला जति पनि छ नि, 4:30 र 5 बजी चाहिँ मजाले मासु भात खुवाएर 5 बजी आफ्नो घर फर्किनु हुँदो रहेछ। अनि त्यो कुरा सुनेर मलाई यस्तो मजा लाग्यो आज बिहानी। इभन प्रशासनदेखि लिएर क्लब कसैलाई थाहा छैन यो कुरो, मलाई भन्नुभयो सर कभर गरिदिनुहोस्। मैले यो टिचिङमा मलाई यो कुराले साह्रो छोयो। अनि मलाई एउटा फोटो भिडियो पठाउनु भएको रहेछ। प्रार्थना गरिदिनुहोस् पास्टर शुक्र योन्जन, पास्टर श्रेया योन्जन र उहाँहरूको टिमले, उहाँहरूको एउटा प्रे टिम छ, मसँगै हुनुहुन्छ उहाँहरू कभरिङमा। अनि उहाँहरूले त्यो काम गर्दै हुनुहुन्छ। मलाई लाग्छ त्यो चाहिँ छिमेकीले साँचो प्रेम गरेको। अनि मलाई उहाँले मजा कुरा भन्नुभयो, हिजो त एकजनाले आएर अङ्गालो मारेर उहाँलाई यति साह्रो थ्याङ्कफुल भयो। अहिले त्यो भिखारीहरूले, त्यो बजारको माग्नेहरूले प्रार्थना गरेर खान सुरु गरेको छ। प्रभुले काम गर्दै हुनुहुन्छ। अनि बिहान एक ठाउँमा आउँछ अरे, मैले फोटो हेरेँ, यति मजा लाग्यो। यस्तो मजाको खाना खाँदै गरेको उनीहरूले। बिहान अब लकडाउन उनीहरूलाई कसले दिन्छ? दोकान बन्द छ, सबै बन्द छ। यो कुरा मिङमाले राम्रो बुझ्छ, किनभने बजारको ल्याङ्ग्वेज उसलाई थाहा छ। कसले दिन्छ त्यो टाइमहरू? छिमेकीलाई प्रेम गर्नु भन्ने कुरा त कोरोना भाइरसले देखायो त। अब छिमेकीमा नजानु हुने, न छिमेकी आफ्नोमा आउनु हुने। अतिथि सत्कार कायम राख भन्ने कुरा त अहिले त पाउन गयो नि मान्छे डराउँछ। सो आई डोन्ट थिङ्क हामी सबै आज्ञालाई पालन गर्न सक्छौँ। तर त्यही कमजोरीलाई, त्यही भएर बाइबल के भन्यो? व्यवस्थाले मृत्यु ल्यायो तर यीशु ख्रीष्टले जीवन ल्याउनु भयो। व्यवस्थाले त कन्डेमनेसन ल्याउँछ, दोष ल्याउँछ। तैँले प्रेम गरिनस् त, ला म दोषी भइहालेँ। गिल्ट भने त, गिल्ट भनेको चाहिँ ग्लानी, ला मैले
व्यभिचार नगर भनेको थियो, गरी पठाए। ला मैले नखानु भनेको थियो, खाइ पठाए। ला बोली पठाए। ओहो मैले त कन्डेमनेसन आफ्टर कन्डेमनेसन आफ्टर कन्डेमनेसन, दोष पछि दोष पछि दोष, अनि मान्छे दोषी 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 दोषी। अनि आज पनि एउटा उत्तर छ, परमेश्वरले पवित्र पार्नुहुन्छ हामीलाई येशू ख्रीष्टको नाउँद्वारा। अझ भनौं येशू ख्रीष्टको रगतद्वारा। अनि आज पनि म यो कुरा शक्तिको साथमा के कुरा घोषणा गर्दैछु भने येशू प्रभुले नि जाने बेलामा नि 3वटा नाम दिएर जानु भएको छ हामीलाई। यसकारण जाऊ, चेला बनाऊ, र कसको नाममा? परमेश्वर पिताको नाउँमा, पुत्रको नाउँमा, अनि पवित्र आत्माको नाउँमा के दियो? उनीहरूलाई बप्तिस्मा दियो। परमेश्वरको पनि नाम छ, येशू ख्रीष्टको पनि नाम छ, पवित्र आत्माको पनि नाम छ। परमेश्वरको नामहरू त हामीले गहिरो रूपमा हेर्यौं। अनि मैले सबै कुरा एउटा गरेँ के भने परमेश्वरको जम्मै नाम चाहिँ एउटै नाममा डिपिक्ट भएको छ, एउटै नाममा समाहित भएको छ, सम्मिलित भएको छ। त्यो नाउँ चाहिँ हो येशू नाउँ। इम्मानुएल भनेको परमेश्वर हामीसँग, यहोवा यिरे हामीसँग, यहोवा सित्केनो हामीसँग, यहोवा निसी हामीसँग, यहोवा सबोत हामीसँग, एदोनाई हामीसँग, यहोवा के अरे एल रोय हामीसँग, एल सदाई, सबै चाहिँ इम्मानुएलद्वारा हामीसँग हुनुहुन्छ। अनि बुझ्नेलाई म एउटा स्टेटमेन्ट बोल्दैछु अब। दिस इज भेरी पावरफुल। जतिले बुझ्छ, येशू ख्रीष्टको रगतले अथवा येशू ख्रीष्टको रगतले भने त येशू ख्रीष्टको रगतले नि हामीलाई जम्मै हाम्रो पापको, हाम्रो गल्तीको दोष मेटाउँछ। राम्रो बुझ्नुहोस् है, येशू ख्रीष्टको रगतले चाहिँ हाम्रो विगतमा गरेको, हामीले गरेको भूल अधर्म जम्मैलाई मेटाउँछ भने पवित्र आत्माले चाहिँ हामीलाई अब पापलाई नगर्ने शक्ति प्रदान गर्नुहुन्छ। जसले परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, पवित्र आत्मालाई चाहिँ पाप नगर्ने। त्यही भएर नि प्रेरित 1:8 चाहिँ तिमीहरूले शक्ति पाउँछौ भन्दै गर्दाखेरि चाहिँ ड्युनामिस पाउँछौ, तिमीले डाइनामाइट पड्काउने पाउँछौ भनेको चाहिँ के पड्काउने त? अब के भत्काउने त? के भत्काउने? पापको शक्तिलाई भत्काउने। यसरी पनि बुझ्नुपर्ने हुन्छ। धेरैले चाहिँ तिमीले शक्ति पाउँछ भन्दा चाहिँ अब हामी चाहिँ अन्य भाषा बोल्छौँ, मान्छे लडाउँछौ, अनि के अरे बिमारी नि, त्यो पनि हो, तर त्यति मात्रै चाहिँ होइन रहेछ। पवित्र आत्माको शक्तिले हामीलाई पापको ग्रिपलाई, पापको शक्तिलाई, मृत्युको शक्तिलाई, भाइरसको शक्तिलाई, अन्धकारको शक्तिलाई ब्रेक गर्नमा सहायता पुर्याउनुहुन्छ। यसैले हामीलाई परमेश्वर पिता पनि चाहिन्छ, परमेश्वर पुत्र परमेश्वर ख्रीष्ट पनि चाहिन्छ, इक्वली परमेश्वर पवित्र आत्मा पनि चाहिन्छ। उहाँको भरपुरी, उहाँको प्रकटीकरण, उहाँको दाननी वरदान सबै हामीलाई चाहिन्छ। अब हाम्रो मुद्दामा हामी आउँछौँ आजबाट। परमेश्वरले हामीलाई कसरी पवित्र तुल्याउनुहुन्छ? एउटै उत्तर के हो भने परमेश्वरले हामीलाई उहाँको व्यवस्था मान्नु लगाएर होइन, व्यवस्था मान्नुपर्छ हामीले उहाँको, तर हामीले व्यवस्थाबाट चुकेको बेलामा, हामीले मिस्टेक गरेको बेलामा, हामीले पाप गरेको बेलामा हामीलाई सबै कुरा अधर्मबाट छुटाउने चाहिँ एउटै कुरा हो, त्यो चाहिँ हो परमेश्वरको पुत्र प्रभु यीशु ख्रीष्टको रगतले। रगतले भन्नुहोस् त, रगतले के मलाई धुन्छ, रगतले जीवन दिन्छ, रगत नै मेरो साटोमा आयो, के उद्धारको बलिदानले मलाई धुन्छ, हिउँ जस्तो हिउँ भन्दा सेतो पारेर पारेर मेरो यीशु प्रभुको उत्तम बलिदान। यो गीत जसले पनि लेख्यो, कसले लेखेको? सारा सुन्दर शब्दमा लेखेको छ। अनि यी दिनहरूमा तपाईले हाम्रो नेपाली प्रभुको दासहरूले बोलेको वचनलाई हेर्नुभयो भने उहाँले एउटै कुरामा बोल्दै हुनुहुन्छ, येशू ख्रीष्टको रगत।
मैले युट्युबमा हाम्रो ग्रुपमा एभ्री टाइम भन्छु द ब्लड अफ जिसस। अब हामी यो सिरिजमा जेहोवा मेकोदेस्केम पवित्र तुल्याउनु हुने परमेश्वरले कसरी यीशु प्रभुको रगतले हामीलाई पवित्र तुल्याउनुहुन्छ भन्ने विषयमा हामी 1-2 दिन चर्चा गर्नेछौँ। दिस इज गोना बी वन्डरफुल सेसन। अनि मैले फेरि पनि आज बिहान एन्करेज गर्ने कुरा के हो भने सबैले प्रभु भोजलाई सिरियसली लिनुहोस्। यो ऋतुमा हामीलाई बचाउने र सुरक्षा दिने चाहिँ प्रभुको रगत मात्रै हो। मैले मेरो अध्ययनको क्रममा के थाहा पाएको छु भने येशू ख्रीष्टको रगतले मूलत 6 देखि 7 वटा मुख्य काम गर्नुहुन्छ। 7 वटासम्म येशू प्रभुको रगत। अनि यो काम हाम्रो लागि पर्याप्त छ। येशू प्रभुको रगतले म अस्तिको एउटा टिचिङलाई रेभलेसन 2 लाई फेरि रिपिट गर्नेवाला छु, तर सायद यो एपिसोडको अन्तमा। तर अहिले भने हामी यो कुरा सिक्यौं परमेश्वरको एउटा नाम चाहिँ के रहेछ, हामीलाई के पार्नु हुने, पवित्र पार्नु हुने, हामीलाई पवित्र पार्नु हुने, हामीलाई विजय दिनु हुने जेहोवा सबोत हुनुहुन्छ भने, हामीलाई निको गर्ने यहोवा राफा हुनुहुन्छ भने, हाम्रो झण्डा नेसी हुनुहुन्छ भने, आज हामीले सिक्यौं हामीलाई के पार्नु हुने, पवित्र पार्नु हुने। अनि हामीलाई पवित्र पार्नको निम्ति उहाँले प्रयोग गर्नुहुने कुरा चाहिँ के रहेछ? हजुर, येशू प्रभुको रगत। सबले भन न, येशू ख्रीष्टको रगत भनेको। अनि येशू ख्रीष्टको रगतले चाहिँ नि हामीलाई सबै दोषबाट मुक्त गर्छ। येशू ख्रीष्टको रगतले हामीलाई रोगबाट निको पार्छ, हामीलाई क्षमा दिन्छ। के गर्नुहुन्छ अरू? यसको प्रोसेस छ। अनि बाइबलमा हेर्यो भने मैले थुप्रो प्रभुको सेवकहरूले बोलेको पनि हेरेँ, अनि त्यो कुराले मलाई त्यति साह्रो कन्फर्म गर्यो। अनि मूलत मुख्यतया 7 वटा कुरालाई है म सिकाउन माग्छु। यीशु प्रभुको रगतले गर्नुहुने कतिवटा कुराहरू? 7 वटा कुराहरू। येशू प्रभुले क्रुसबाट पनि 7 चोटि नै बोल्नु भएको छ। येशू प्रभुका 7 महावाणीहरू भन्छ। त्यतातिर मैले अध्ययन गराउँदिन, त्यो बेग्लै विषय हो। तर येशू प्रभुको रगतले गर्नुहुने मूलत इम्पोर्टेन्टली है प्राइमरीली 7 वटा कुराहरू छन्। अनि यो विषयमा हामी सिक्न एक्साइटेड हुनुपर्छ, किनकि यो कुरा सिकिसकेर हामीले जीवनमा प्रयोग गर्यो भने हाम्रो जीवन बेग्लै हुनेवाला छ। रिपिटेडली पाप गरेकै बन्दैनौँ हामी। रिपिटेडली हामी एउटै गल्ती गरेकै हामी बन्दैनौँ। अनि म आज नम्बर 1 कुरा सिकाउन चाहन्छु। अनि आज पवित्र पार्नुहुने परमेश्वरले पहिलो प्रोसेस के गर्नुहुन्छ हाम्रो जीवनमा भन्दा, पवित्र पार्नुहुने परमेश्वरले येशू ख्रीष्टको रगतद्वारा बाइ द ब्लड अफ जिजस उहाँले सबैभन्दा पहिला हाम्रो उद्धार गर्नुहुन्छ। उद्धार भन्नुहोस् त। नम्बर 1 कुरा चाहिँ उद्धार हो। अंग्रेजीमा रेडेम्पसन भनेर भन्छ, रेडेम्पसन। अनि उद्धार गर्नु भनेको के हो? उद्धार के हो हामी यो कुरालाई हेर्नेछौँ। उद्धार के हो? एफिसी 1:7 आजको हाम्रो मेमोरी भर्स पनि यो हुनेछ। एफिसी 1:7। द बुक अफ एफिसियन्स च्याप्टर 1:7। मलाई लाग्छ यो अधिकांश व्यक्तिहरूको बाइबलमा अलरेडी अन्डरलाइन छ हो। प्रायले यसलाई अघिबाट अन्डरलाइन गरेको हुन्छन्, मेरोमा पनि छ। ओके, हामी पढौँ। जसद्वारा अथवा जसमा हामीलाई उहाँको रगतबाट उद्धार अर्थात् उहाँको अनुग्रहको धन अनुसार अपराधहरूको क्षमा हुन्छ। उद्धार भन्ने शब्द छ। उद्धारलाई इङ्ग्लिसमा के भन्छ अरे? हजुर, रेडेम्पसन।
REDEMPTION, redemption, उद्धार भने त अधिकांश इसाईहरूले उद्धार के हो पनि बुझेको छैन जस्तो लाग्छ मलाई। याद गर्नुपर्ने कुरा, येशू प्रभुको रगतमा विश्वास गर्ने र बप्तिस्मा लिनेले के पाउनेछ भनेको छ बाइबलमा? उद्धार पाउनेछ। अनि एपिसी 1 को 7 पद अनुसार के द्वारा उद्धार हुनेछ? येशू ख्रीष्टको, हामी कुन चाहिँ सिरिजमा छौं? पवित्र पार्नु हुने परमेश्वरको सिरिजमा छौं, राइट? र पहिलो कुरा उहाँले पवित्र पार्ने पहिलो तरिका के रहेछ? उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई के गर्नुहुन्छ? व्हाट डज इट मीन बाय उद्धार गर्नु? उद्धार गर्नु भनेको के हो त? हाम्रो एडमिनहरूले योलाई छुट्टै एउटा सिरिज बनाउने ल। मैले जे बोल्दैछु त्यो उद्धार गर्नु भनेको के हो? यति लेख्ने अनि मुनि वचन लेख्ने। उद्धार गर्नु भनेको के हो? मदन के होला उद्धार गर्नु भनेको? मैले कहीँ कतै सिकाएको छु यो कुरा, तर मैले मेरो घरमा सायद सिकाएको छैन। रेस्क्यु गर्नु, भेरी गुड वर्ड चलाए मदनले। अरू उद्धार गर्नु भनेको? मलाई याद छ अधिकांश रेकर्डिङ सुन्नेहरूमा पनि यसको उत्तर नहुन सक्छ, तर आज हामी यसलाई बडो टेक्निकली अनि बिब्लिकली सिक्न लागेका छौं। येशू प्रभुको रगतले गर्नुहुने पहिलो काम, पवित्र पार्ने प्रक्रियामा, हामीलाई अलग गर्ने प्रोसेसमा परमेश्वरले गर्नुहुने पहिलो काम चाहिँ के रहेछ? सबले भन, येशू ख्रीष्टको रगतले, ओके यसरी भनौं, परमेश्वरले हामीलाई पवित्र पार्नलाई, पवित्र पार्नु भनेको के हो? अलग गर्नलाई भन त, उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई उद्धार गर्नुहुन्छ। आमेन। कि पिट्नुहुन्छ? परमेश्वरले पिट्नुहुन्छ हामीलाई? पनिशमेन्ट गर्नुहुन्छ? पहिला उद्धार। उद्धार गर्नुको दुईटा शक्तिशाली वचनलाई हेर्न लागेका छौं हामी। पहिलो पत्रुस 1 को 18 अनि 19। पहिलो पत्रुस 1 को यो वचनलाई बडो गम्भीरताका साथ लिने नानीहरू। पहिलो पत्रुस 1 को 18 अनि 19। 18 अनि 19। मेरो सानो छोरीले त ब्लड अफ जिजस भन्दैछ। भेरी गुड। 18 देखि पढौं। 19 1 2 3। यो जानेर नासुने पदार्थहरू अर्थात् चाँदी अथवा सुनले तिमीहरूका पिता पुर्खादेखि चलिआएको व्यर्थको रीतिबाट तिमीहरूले छुटकारा पाई किनिएका होइनौ, तर के थुमाको जस्तो निष्कलङ्क निर्दोष र अनमोल रगतले अर्थात् ख्रीष्टको रगतले किनिएका हौ। रिमेम्बर, उद्धार पाउनु भनेको चाहिँ किनिएको हुनु हो। We have been purchased by the blood of lamb. थुमाको रगतले मूल्य तिरेर हामीलाई किनिएको छ। यसो बुझ्दै गर्दा मूल्य कसरी तिरेर येशू प्रभुले कल्भरी क्रुसमा आफ्नो रगत बगाउनु भयो। अनि मैले अस्ति पनि भन्दै थिएँ, रगत मात्र यस्तो चिज हो जसको लागि अथवा जो चाहिँ संसारमा सबैभन्दा बढी बगाइएको छ। रगत बगाएरै मान्छेहरू, लडाईहरू यति बिघ्न भइरहेको छ किनकि दुष्टले रगतको शक्तिलाई जानेको छ। तर आज इसाईहरूले कतिपल्ट कुरा बुझेको छैन। उद्धार गरिनु भनेको के रहेछ भन्दाखेरि येशूको रगतद्वारा किनिनु भनेको रहेछ। मेरो पछाडि सबले भन, परमेश्वरले हामीलाई पवित्र पार्न उहाँको पुत्र येशू ख्रीष्टको रगतले किनेर हामीलाई उद्धार गर्नुहुन्छ। आमेन। हामीलाई बचाउनु नि। अब हामीलाई के द्वारा बचाउनु पर्यो त? आन्सर मी। के द्वारा बचाउनको लागि उहाँले किन्नुहुन्छ हामीलाई?
उद्धार भनेको बचाउनु नै हो। पहिला बचाउनु भने त एउटा खोलामा डुब्दै गरेको मान्छेलाई के गर्नु पर्यो पहिला? सास फेर्नु सिकाउनु पर्यो? होइन, यसरी सास फेर, यसरी हात चला। उसले चलाउनै जाने छैन बिचरा। ए खुट्टा चला न, खुट्टा चला, माथिबाट अर्डर गरेर हुन्छ? ऊ डुब्दैछ। डुबेको अनुभव कसलाई छ? मलाई छ, डुब्दा कस्तो हुन्छ भनेर। केही चल्छ त्यति बेला? केही चल्दैन। बुद्धि, ज्ञान, समझ केही चल्दैन। That time somebody has to go and pick and help गर्नु पर्यो नि। अनि पो त्यस पछाडि उसलाई सिकाउन सकिन्छ। हजुर, एउटा मान्छेको जीवनमा नि जब ऊ ट्र्यापमा परेको हुन्छ जीवनमा, सबैभन्दा डरलाग्दो त ऊ पापबाट छुटकारा पाउनु पर्ने हुन्छ। र हामी अर्को वचनलाई हेर्न लागेका छौँ, केबाट छुटकारा पाउने? आई थिंक वी शुड गो टू भजन संग्रह 107। भजन संग्रह 107 को 2 मा के लेखेको छ? परम प्रभुले छुटकारा गराउनु भएकोहरूले यसै भनुन्, जसलाई उहाँले विरोधीको हातबाट के गर्नु भएको छ? मोल तिरेर छुटाउनु भएको छ। के को मूल्य तिरेर? के को मूल्य? कसको रगत? हजुर, येशू ख्रीष्टको रगतको मूल्य तिरेर कसको हातबाट अरे? शत्रुहरूको, विरोधीहरूको हातबाट। अनि रिडिम भनेको के रहेछ? छुटकारा गराउनु, छुट्याउनु, रिडिम गर्नु। Let the redeemed of the Lord say so, whom he has redeemed from। यो बाइबलमा ट्रबल पनि भनिएको छ। अनि यो भनेको चाहिँ शत्रुको हातबाट, दुष्टको हातबाट, पापको ग्रिपबाट उहाँले छुटाउनुहुन्छ। अनि यसलाई चाहिँ बाइबलले उद्धार गर्नु भनेको छ। सबैभन्दा पहिला उद्धार भनेको चाहिँ, अब यसरी बुझौं, उद्धार भनेको चाहिँ ख्रीष्ट येशूले कल्भरी क्रुसमा जुन रगत बगाउनु भयो, त्यो रगतको शक्तिले म किनिएको छु। अनि म चाहिँ अब उद्धारको ढोकाबाट भित्र पस्दैछु। त्यस पछाडि मेरो जीवनमा अरू कुरा आउनेवाला छ, मुक्ति आउनेवाला छ। त्यसपछि म सफा हुनुपर्ने हुन्छ। त्यसपछि मलाई परमेश्वरले निको गर्नुहुन्छ। अनि फाइनली उहाँले मलाई धर्मी तुल्याउनुहुन्छ। त्यस पछाडि उहाँले मलाई नि फाइनली चाहिँ जस्टिफाइड गर्नुहुन्छ। उहाँले मलाई पवित्र तुल्याएर स्थापित गर्नुहुन्छ। त्यस पछाडि मेरो जीवनले नि, अनि म चाहिँ नि हिजो बेलुकादेखि एउटा प्रार्थना मेरो वर्डमा प्रभुले इङ्ग्लिस वर्ड दिनु भएको छ, डिपिक्सन भन्ने वर्ड। यो तिमीले जानिरहन आवश्यक छ। तर मैले के भन्दैछु परमेश्वरलाई भन्दा नि, परमेश्वर, म मेरो आत्मा, मेरो प्राण अनि मेरो शरीरबाट तपाईलाई डिपिक्ट गर्न चाहन्छु। म परमेश्वर पितालाई डिपिक्ट गर्न चाहन्छु, परमेश्वर पुत्र येशू ख्रीष्टलाई डिपिक्ट गर्न चाहन्छु, पवित्र आत्मालाई डिपिक्ट गर्न चाहन्छु। भनेको चाहिँ म तपाईँ मेरो जीवनबाट म तपाईलाई देखाउन चाहन्छु, मेनिफेस्ट गर्न चाहन्छु एभ्री कुरामा। सो लिसन, त्यसको पहिलो स्टेप चाहिँ के रहेछ? उद्धार। हामी कुन चाहिँ सिरिजमा छौँ अहिले? प्रेयरको सिरिजमा, परमेश्वरको नाउँको सिरिजमा। अर्को के थपेको छ आज लास्टमा? हाम्रो परमेश्वरले हामीले के गर्नुहुन्छ? के गर्नुहुन्छ? हजुर, के गर्नुहुन्छ? पवित्र पार्नुहुन्छ। अनि पवित्र पार्ने उहाँको पहिलो प्रोसेस के रहेछ? हजुर, उद्धार गर्नुहुन्छ। उद्धार गर्नुहुन्छ केले? येशू ख्रीष्टको रगतले। द्याट इज वाइ वी नीड द ब्लड अफ जीसस। हरेक दिन मलाई एकजनाले भन्दै हुनुहुन्थ्यो, वर्षमा एकचोटि खाना हुँदैन प्रभु भोज भनेर। उत्तर के हो? हुन्छ, तर तपाईलाई सुरक्षा पनि वर्षमा एक दिन मात्रै आउँछ। अरू दिन तपाईँ असुरक्षित हुनुहुन्छ। हरेक दिन किन प्रभुको रगत खानुपर्छ? प्रभुको रगत घोषणा गर्नुपर्छ। येशू ख्रीष्टको रगतलाई हामीले हाम्रो जीवनमा अप्लाई गर्नुपर्ने हुन्छ, पुकारा गर्नुपर्ने हुन्छ येशू ख्रीष्टको रगतको लागि। हरेक कुरामा प्रभु येशू ख्रीष्टको रगत।
किन भन्दाखेरि येशू ख्रीष्टको रगत मात्र एउटा यस्तो कुरा हो जुनद्वारा परमेश्वरले हामीलाई पवित्र तुल्याउनुहुन्छ, उहाँको निम्ति अलग गराउनुहुन्छ। एन्ड द्याट इज द फर्स्ट प्रोसेस इज उहाँले हामीले के गराउनुहुन्छ अरे? रिडिम गराउनुहुन्छ, उद्धार गराउनुहुन्छ। एफिसी 1:7, पहिलो पत्रुस 1:18-19, भजन सङ्ग्रह 107:2। रेडेम्सन मुनि यो वचन हामीले बुझ्यौं भनेदेखिलाई अझै शक्तिशाली हुन्छ। हामी थुप्रो वचनहरूलाई हेर्नेवाला छौँ अनि योद्वारा हामीलाई परमेश्वरले ठूलो आशिष दिनेवाला हुनुहुन्छ। पवित्र गर्नुहुने परमेश्वर भनौँ त। मलाई पवित्र बनाउनु हुने परमेश्वरले उहाँको पुत्र येशू ख्रीष्टको रगतले मलाई उद्धार गर्नुहुन्छ, शत्रुको हातबाट मलाई बचाउनुहुन्छ, मलाई दुःख दिने कुराबाट बचाउनुहुन्छ, मलाई दुःख दिने कुराबाट बचाउनुहुन्छ। एकछिन हामी घोषणा गरौँ, रगतले मलाई धुन्छ, रगतले मलाई उद्धार गर्छ, रगतले हामीलाई बचाउँछ। केही समय हामी घोषणा गर्नेछौँ। शाबान दारा बारा बारा। हामी सबैजना मिलिकन यो गीतलाई गाउँछौँ अनि यो गीतले हाम्रो परिवार, म रेकर्डिङ सुन्नेलाई पनि एन्करेज गर्छु, यो गीतसँग जोडिनुहोस् अनि यो गीतले तपाईलाई परमेश्वरको नजिक लगेको होस् अनि तपाईको जीवनमा येशू ख्रीष्टको रगतको पूरा कार्य सुरु भएको होस्।